आफूसँग भएको हिरा नखोज्ने गोजीमा राखेको छ। अनि बाहिर भएको चाहिँ तामा पित्तलमा विश्वास गर्दै बाहिर जाने, सिसामा विश्वास गर्ने। अब हामी चाहिँ यसरी हामी भ्रमित भइरहेको छ। हाम्रो संस्कारले यति सजिला बाटाहरू बनाइदिएको छ। अब पुत्र पुत्रीको बारेमा त जोर बिजोर छँदैछ हैन। यसरी चाहिँ हामीले विश्व प्रकाशक सन्तान प्राप्तिका लागि चाहिँ हाम्रा संस्कारको बाटोबाट गएर साना बच्चा 8 वर्षको 9 वर्षको त साना बच्चा हामी त गुरुकुलमा प्रवेश गर्दा त बच्चै थियौँ नि त। त्यो बेलामा गुरुहरूले आइदिने आउने, गुरुकुलमा गइसकेपछि अनि उठाएपछि त्यस पछाडि स्नान गर्न लगाउने हैन, सिकाउने, त्यो चाहिँ त्यहाँ गुरुकुलमा पाइन्छ। यो कुरा चाहिँ संस्कार नै हाम्रो लागि चाहिँ महत्त्वपूर्ण कुरा हो। यदि सुसंस्कृत भएर त्यसलाई परिष्कृत गरेर त्यसलाई शुद्ध गरेर चाहिँ आएका कुराहरू नै हाम्रा जीवनका लागि चाहिँ महत्त्वपूर्ण कुरा हुन्छन्। कुन व्रतमा चाहिँ अब हामी बाँध्यौँ त, कुन व्रत चाहिँ यो मनुष्य चाहिँ जीवन प्राप्त गरिसकेपछि कुन बाटोबाट जाँदा चाहिँ यो मनुष्य जीवन सार्थक हुन्छ भन्ने कुरा चाहिँ अब त्यहाँबाट सुरु हुन्छ। त्यो त व्रतभन्दा त यस्तो चाहिँ अवस्था हो। अब ज्ञान हैन, अब उसले चाहिँ अब जीवनमा यो धरतीमा आइसकेपछि चाहिँ उसले आध्यात्मिक ज्ञान, भौतिक ज्ञान, शारीरिक ज्ञान, आत्मिक ज्ञान हैन, जन्मको के हो उद्देश्य, म किन जन्मेँ हैन, म जन्मेर भोलि चाहिँ मैले गर्नुपर्ने कर्तव्य के हो र म कहाँ पुग्नुपर्ने हो भन्ने कुराको हामी जन्मिएर त्यसै आएका छैनौँ यहाँनिर हैन। यो चाहिँ भाग्योदय न बहुजन्म समर्जितेन हैन, यो एकदम ठुलो भाग्य, हाम्रो ठुलो अवसर हो मनुष्य भएर जन्मिनु। र यो संस्कारको बाटोबाट चाहिँ अगाडि गएर ब्रह्मसम्म पुग्नका लागि भलै यो जन्ममा नपुगिएला। नमस्कार दर्शकबिन, कार्यक्रम सनातन सन्देशमा म उमेश शिवाकोटी। हामीले आज विशेष गरी संस्कारको बारेमा कुरा गर्नेछौँ। संस्कार भनेको के हो, यसमा के हुनुपर्छ, के आवश्यकता छ भनेर यो संस्कारलाई पोइन्ट आउट गर्दै हामीले चाहिँ पाहुना बोलाएका छौँ। सन्तोष आचार्य हुनुहुन्छ। उहाँले चाहिँ शुक्ल यजुर्वेदबाट आचार्य प्राप्त गर्नुभएको छ र उहाँसँग हामी जाँदैछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। हजुर नमस्कार, यहाँहरू सम्पूर्ण मलाई मेरो नमन छ। आज हाम्रो उमेश सरले चाहिँ संस्कारका बारेमा केही कुरा गरौँ भन्ने प्रस्ताव आयो। एकदम यो चाहिँ महत्त्वपूर्ण छ। अहिलेको समयमा हामीले संस्कारलाई नचिनेर, संस्कारलाई नजानेर, संस्कारलाई नबुझेर हामी पछि परिरहेका छौँ। हामी पूर्वीय दर्शनलाई विश्वास गर्ने हैन, पूर्वीय दर्शनप्रति चाहिँ हामी निर्भर रहेका व्यक्तिहरूले चाहिँ संस्कारलाई भुल्यौँ। संस्कार किन चाहिन्छ भन्ने कुरा चाहिँ हामीले बिर्स्यौँ। त्यस कारणले गर्दा हामी चाहिँ दिनानुदिन दुखी छौँ हैन, हामी दुःखमा छौँ। किनभने आफूसँग भएको कुरालाई चाहिँ प्रयोग गर्न नजानेर हैन, प्राप्त भएको वस्तुलाई चाहिँ सन्तुलित तरिकाले चाहिँ त्यसलाई आफूमा घटाउन नजानेर चाहिँ हामी सङ्ग्रहका पछाडि लागेका छौँ। हजुर, विशेष गरेर हामी पाश्चात्य कुराहरूमा चाहिँ हामी पाश्चात्य कुराहरूप्रति हामी मोहित भएका छौँ। हामीसँग यति राम्रा चाहिँ बाटाहरू छन्, यति सरल तरिकाहरू छन् हैन, जुन संस्कारका माध्यमबाट ऋषि महर्षिहरूले हामीलाई प्रदान गर्नुभएको छ, दिनुभएको छ। ती कुराहरूलाई बिर्सेर हामी चाहिँ अत्यन्त चाहिँ भ्रमित अथवा दुखित भएका छौँ। आज म थोरै यो संस्कारका बारेमा चाहिँ केही बताउँ भन्ने मलाई लागेको छ। र सर्वप्रथम त हामी हाम्रो चाहना के हुन्छ भने हामी अब धेरै मात्रामा हामी गृहस्थी जीवनसँग सम्बन्धित छौँ हैन। अहिलेको समयमा सन्यास अथवा साधु सन्त कम हुनुहुन्छ हैन तुलनात्मक हिसाबमा। तर गृहस्थीहरूले चाहिँ के इच्छा गरेको हुन्छ भने आफ्ना सन्ततिहरूका बारेमा हैन विश्व प्रकाशक सन्तान चाहिँ प्राप्त होस् हैन, सबैको इच्छा त्यो हुन्छ। तर हामीले त्यो विश्व प्रकाशक सन्तति जन्माउनका लागि चाहिँ हामीले गर्नुपर्ने संस्कारहरूका बारेमा चाहिँ हामी अनभिज्ञ भइरहेका छौँ। सर्वप्रथम मैले यहाँ के जोड्न चाहेँ भने चाहिँ हामीले संस्कार सम उपसर्गपूर्वक हैन क्रियाधातुमा घय प्रत्यय लागेर बनेको संस्कार शब्द हो। अहिले सामान्यतया हामीले जानेका 16वटा संस्कार छन्। 16 संस्कार मध्ये पनि 4वटा संस्कार त हामीलाई थाहै छैन। हामीले त्यसप्रति हामीले चिन्तन गरेकै छैनौँ हैन। जब मातापिताको चाहिँ विवाह
को कुरा आउँछ। जब विवाहबाटै हाम्रो चाहिँ संस्कारको सुरु हुन्छ सर्वप्रथम होइन, एउटा सन्तानको प्रसङ्गमा मैले यहाँ जोड्न चाहेँ। मातापिताको जब वैदिक विवाह अनुसार, विवाह त धेरै प्रकारका छन्, सामान्यतया मैले अहिले यो ब्रह्म विवाहको बारेमा चाहिँ मैले इङ्गित गर्न खोजेँ हुँ। विवाह पश्चात चाहिँ अब गृहस्थी आश्रममा गइसकेपछि हामीलाई सन्तानको आवश्यकता पर्छ। त्यो सामान्य सबैलाई चाहिँ ले थाहा पाएको कुरा हो। तर 16 संस्कार मध्येको हामीले गर्भाधान कर्म होइन, हामीले सन्तान इच्छा गरिसकेपछि होइन, सन्तानको इच्छा भइसकेपछि विवाह पश्चात मातापिताले गर्नुपर्ने कर्मको पहिलो सिँढी भनेको गर्भाधान कर्म। हामीले सामान्यतया हाम्रो कृषि प्रधान देश हो, मैले यसरी चाहिँ बुझ्ने गरी चाहिँ मैले यहाँ बताउन चाहेँ। कृषि प्रधान देश हो र हामीले सामान्य एउटा चाहिँ हामीले मानौँ धान खेती गर्दाखेरि हामी के गर्छौँ त भन्दा सर्वप्रथम त्यो भूमि शोधन गर्छौँ होइन, भूमिलाई चाहिँ योग्य यथायोग्य बनाउँछौँ, त्यहाँ जल सेचन गर्छौँ होइन, त्यहाँ मल सेचन गर्छौँ, अनि मात्रै हामी सामान्य एउटा भौतिक रूपमा पनि चाहिँ हामीले चाहिँ अन्न उब्जाउने क्रममा त्यो गर्छौँ भने हामीले गर्भाधान कर्मको बारेमा खोइ हामीले चिन्तन गरेको। गर्भाधान कर्म सन्तान प्राप्ति होस् भन्ने, सन्तान होस् भन्ने कुरामा चाहिँ त्यतिखेर चाहिँ सन्तान यस्तो होस् भनेर चाहिँ एउटा के गर्नुपर्ने हुन्छ गर्भाधान भन्ने। त्यसमा चाहिँ म ठ्याक्क यही आएँ, हजुरले एकदम चाहिँ महत्त्वपूर्ण कुरा यहाँ उठाउनु भयो, पोइन्टमै आउनुभयो। मैले त्यही कुरामा यहाँ आउन खोजिरहेको थिएँ। सर्वप्रथम हामीले त्यो गर्भाधान कर्म गर्दाखेरि चाहिँ त्यहाँ पनि उपयुक्त समय चयन गर्नुपर्छ होइन, उपयुक्त समय, उपयुक्त पात्र होइन, त्यहाँनिर चाहिँ चयन गर्नुपर्ने हुन्छ। र त्यो गर्भाधान कर्ममा चाहिँ अब हाम्रो ज्योतिषीय, हाम्रो अब सबैभन्दा ठुलो कुरा त वेदको चाहिँ आँखा हो ज्योतिष शास्त्र। अब उचित समय त गर्नु पर्यो नि। अब सामान्यतया बिहान सूर्योदय भएपछि हामी उठ्छौँ होइन, सूर्यास्त भएपछि उठेर त हुँदैन, त्यतिखेर त शयन गर्ने बेला हो। त्यस्तै गर्भाधान कर्म पनि मुहुर्त हुन्छ, समय हुन्छ, पात्रता हुन्छ होइन। त्यो हेरेर अब सामान्यतया मासिक धर्म भइसके पछाडिका 4 दिन पछाडि यदि अज्ञानवश 4 दिन अगाडि चाहिँ सन्तान गर्भ रहन गयो भने त्यो त प्रेतत्व आउँछन् भनेको छ। त्यो धुन्धुकारी भनेर हामी बुझ्छौँ नि, त्यस्ता खालका सन्ततिहरू चाहिँ त्यो सन्तानमा ऊर्जा चाहिँ आउनुपर्ने सकारात्मक ऊर्जा भन्दा नकारात्मक ऊर्जाहरू बढी आउँछ त्यसरी। अनि 4 दिन पछाडिका 16 दिनभित्र चाहिँ गर्भाधानको कर्म गर्ने हाम्रो शास्त्रले चाहिँ त्यो विधान बताएको छ। त्यस पछाडि पनि अझ मलाई चाहिँ आफूलाई चाहिँ अलिकति दुःख लाग्दो कुरो के छ भने अब हामी सामान्यतया अहिले यो सत्य कुरा हो, बाहिर आउँदैन होइन, तर सत्य कुरा हो। हामी छोरो चाहियो, छोरी चाहियो, पुत्र पुत्रीको बारेमा चाहिँ हामी डक्टर कहाँ पुग्छौँ, हस्पिटलमा जान्छौँ, हामीले त्यसको बारेमा चाहिँ हामीले छलफल गर्छौँ, अथवा त्यो हामीले कसरी प्राप्त हुन्छ भन्ने हामीले त्यसलाई चाहिँ खोज्छौँ। तर हाम्रो वैदिक सत्य सनातन धर्मको चाहिँ हाम्रा ऋषि महर्षिहरूले प्रतिपादन गरिदिनु भएको यो संस्कारमा त भनिदिएको छ त, रजस्वला भएको 4 दिन पछाडि जोर समयमा चाहिँ सन्तानको इच्छा गरियो, जोर चाहिँ दिनमा 4 देखि 6 दिनमा यदि इच्छा गरियो भने पुत्र प्राप्त हुन्छ होइन, 7 दिनमा इच्छा गर्यो भने पुत्री प्राप्त हुन्छ। कति सजिलो छ। आफूसँग भएको हिरा नखोज्ने गोजीमा राखेको छ, अनि बाहिर भएको चाहिँ तामा पित्तलमा विश्वास गर्दै बाहिर जाने, सिसामा विश्वास गर्ने। अब हामी चाहिँ यसरी हामी भ्रमित भइरहेको छौँ। हाम्रो संस्कारले यति सजिला बाटाहरू बनाइदिएको छ। अब पुत्र पुत्रीको बारेमा त जोर बिजोर छँदैछ होइन। यसरी चाहिँ हामीले विश्व प्रकाशक सन्तान प्राप्तिका लागि चाहिँ हाम्रा संस्कारको बाटोबाट गएर चाहिँ यसको मतलब प्रत्येक दिनमा 4 दिनपछि प्रत्येक दिनमा जोर र बिजोरको प्रक्रिया भनेको के अरे पुत्र र पुत्रीको हुन्छ अथवा छोरा र छोरीको हुन्छ भनेपछि त्यसपछि हुने ती दिनहरूमा चाहिँ कस्ता खालका सन्तान जन्माउने, धन लाभको लागि हो कि धार्मिक लाभको लागि हो कि भनेर गर्ने भन्ने भन्नु खोज्नुभएको। त्यो चाहिँ मैले यहाँ जोड्न चाहेँ। सर्वप्रथम त्यो हामीले बिजारोपण हो, कुनै पनि बिरुवा रोप्ने कुराको हो होइन। बिरुवा रोप्ने बित्तिकै त्यो चाहिँ ऊर्जावान भएर आउँछ भन्ने छैन, तर रोप्ने समय कुन हो त, कुन बेला चाहिँ उपयुक्त हुन्छ भन्ने कुरा हो। अब त्यस पछाडिका अरू कर्महरू पनि छन्। पुंसवन कर्म छ होइन, पुंसवन कर्म चाहिँ हामीले
3 महिना पछाडि गर्नुपर्ने कर्म हो। गर्भाधान भइसके पछाडि अझ पुत्र प्राप्त होस् अथवा चाहिँ विश्व प्रकाशक सन्तति प्राप्त हुन् भनेर पुंसवन कर्म गर्नुपर्छ। त्यस पछाडि सीमन्तोनयन भन्ने कर्म छ हैन। सीमन्तोनयन कर्म चाहिँ 6 देखि 8 महिनामा गर्ने कुराहरू छन्। अनि त्यस पछाडि जात कर्म भन्ने अर्को कर्म छ, अनि मात्रै नामाकरण कर्म हो हैन। हजुर, त्यस पछाडि मात्रै नामाकरण कर्म हो। अब हामीले अगाडिका गर्भाधान, पुंसवन, सीमन्तोनयन, जात कर्म, यी 4वटा कर्म त हामीले सट्टै बिर्स्यौँ। हामीलाई के थाहा छ? नामाकरण मात्रै थाहा छ हैन। अब बिरुवा रोप्ने बेलामा चाहिँ उपयुक्त ठाउँमा, उपयुक्त वातावरणमा, उपयुक्त चाहिँ समयमा चाहिँ यदि बिरुवा रोपिएन भने अब त्यो बिरुवा आइसकेपछि हैन मरुभूमिमा रोपिएको होला अथवा उपयुक्त ठाउँमा नहोला। अनि एकैचोटि हामी नामाकरण संस्कार गर्छौँ, त्यस पछाडि चाहिँ हाम्रो सन्तति विद्वान होस्, हाम्रो सन्तति चाहिँ विश्व प्रकाशक होस्, कुलदीपक होस् भन्ने इच्छा गर्छौँ। यहाँ बिग्रेको छ कुरा। सर्वप्रथम गर्भाधानबाटै चाहिँ कुरा बिग्रेको छ। यसरी हाम्रो संस्कारले चाहिँ हामीलाई चाहिँ सुखी हैन आध्यात्मिक जीवन जिउनका लागि अथवा चाहिँ विश्व प्रकाशक सन्तति होस्, कुलदीपक होस्, हाम्रा सन्ततिहरू वृद्धि भएर जाउन्, ज्ञानी हुन् भन्ने हिसाबले चाहिँ संस्कार 16 संस्कारको परिकल्पना गरेको छ हैन। ऋषि महर्षिहरूले हामीलाई दिनुभएको छ, तर हामीले बिर्सिरहेका छौँ। 16 मध्ये मैले यी 5वटा कुरा त भने, त्यस पछाडिका अरू कर्म प्राय थाहा छ समाजमा, जनमानसमा। हाम्रा वैदिक सत्य सनातन हिन्दू धर्म का अनुयायीहरूलाई अरू कुरा लगभग थाहा छ। नामाकरण पछाडिका कर्णवेद कर्म हैन, अनि त्यहाँबाट क्षौर कर्म, चुडा कर्म, अनि वेदारम्भ, यी कुराहरू त छन्। अरू माथिका कुराहरू चाहिँ केही मात्रामा थाहा छ, तर नामाकरण अगाडिका कर्महरू धेरैलाई थाहा छैन। मैले यो जोड्न चाहेँ। संस्कार नै हाम्रो लागि चाहिँ महत्त्वपूर्ण कुरा हो। यदि सुसंस्कृत भएर त्यसलाई परिष्कृत गरेर त्यसलाई शुद्ध गरेर चाहिँ आएका कुराहरू नै हाम्रा जीवनका लागि चाहिँ महत्त्वपूर्ण कुरा हुन्छन्। यसरी यो जन्मभन्दा अगाडिका पाटाहरू रहे, जसरी जन्मनुभन्दा अगाडि के गर्नुपर्छ भन्ने कुरा रह्यो। त जन्मिसकेपछि चाहिँ संस्कारी बनाउनको लागि जन्मिसकेपछि गर्ने कुरा चाहिँ के हो? मैले एकदमै यही कुरा मैले जोड्दै थिएँ। अब जन्मिसकेपछि जब नामाकरण संस्कार भइसके पछाडि हैन, अब हुन त जात कर्मबाटै अब जन्मिने बित्तिकै अब त्यो आमाले माताले जन्म दिइसके पछाडिका पनि त्यहाँ छन्। अब त्यो स्तनपान गराउने कुरा, पहिला दाहिने स्तन, त्यहाँ पनि मन्त्रपूर्वक, त्यहाँ पनि एउटा शुद्धता पवित्रतापूर्वक त्यहाँ विधि छ। त्यो विधिपूर्वक जात कर्म गर्दै आइसकेपछि हैन, जब नामाकरण संस्कार हुन्छ हैन, 11 दिनका दिन नामाकरण संस्कार गरिन्छ हामीले। त्यतिखेरै पनि हामीले सन्डा मर्क भनेर हामीले त्यहाँनिर एउटा विधि आउँछ, सर्स्यौँ आदि प्रयोग गरेर त्यहाँ चाहिँ हवनको विधि आउँछ। त्यो भने भोलि गएर चाहिँ सन्तान के हुन् त, त्यो नपुंसकता नहोस् हैन, उनीहरूका पनि सन्तान वृद्धि हुन्, हाम्रो वंश बढ्दै जाओस् भन्ने प्रक्रियामा चाहिँ हामीले त्यहाँ चाहिँ संस्कारका माध्यमबाट त्यहाँ अगाडि बढेका हुन्छौँ। त्यस पछाडि अब कतिखेर कर्णवेद गर्ने हैन, कान छेड्ने विधान आउँछ, चुडा कर्म, कपाल काट्ने विधान आउँछ हैन, अन्नप्राशनका कुराहरू आउँछन्। त्यहाँ 16 कर्मले त्यसै त्यो बाटोमा हामी यदि गयौँ भने हामीलाई दुःख के हो, सुख के हो, अध्यात्म के हो, मानव जीवन के हो, हामीले जन्मेपछि के गर्ने भन्ने कुराहरू अटोमेटिक त्यो सिस्टमले दिन्छ। हजुर, त्यो सिस्टमले दिन्छ। अब हामी त्यो सिस्टममा नजाने, मलाई एउटा दुःख लाग्दो, एउटा मलाई आफूलाई अलिकति चाहिँ आफूलाई दुःख लागेको कुरा के छ भने हामीले संस्कारलाई त बिर्स्यौँ। अलिअलि रहेको संस्कार, जस्तै एउटा म व्रतबन्धको कुरा मैले उठाउन चाहेँ हजुरलाई। हामीले व्रतबन्ध संस्कार गर्छौँ हैन। व्रतबन्ध संस्कार गरिसकेपछि एउटा अब अहिले देखावटी बढी छ हैन, उसको भन्दा उसको कोही चाहिँ धेरै पाहुना बोलाउने, ठुलो गर्ने, ठुलो खर्च, भौतिकमा धेरै ठुलो खर्च गर्ने, आध्यात्मिक ज्ञानमा अथवा त्यो वर्तमान गरिसकेपछि त्यसले गर्ने आचमन, हजुर आचरण के हो भन्ने कुरामा चाहिँ छैन भन्न खोज्नुभएको? एकदम मैले यसलाई कसरी चाहिँ राम्रो गर्दा हुन्छ अथवा के कम भएको छ र के गर्नुपर्ने हुन्छ? यसमा चाहिँ मलाई चाहिँ के लाग्छ भने, मेरो अनुभवले के भन्छ भने, सर्वप्रथम त हामीले
अभिभावकबाटै नै हामीले अलिकति सुधार ल्याउनुपर्छ होइन। किनभने हामीले घरमा आफूले गर्नु पर्यो, गरेको देखेर सिक्ने त हो बच्चाले होइन, अथवा बटुकले अथवा त्यो योग्य पात्रले देखेर सिक्ने हुन्छ, कति पढेर देखेर त्यही तरिकाले सिकिन्छ होइन। अब घरमा पनि त्यो वातावरण हुनु पर्यो। र अब जनैको महत्त्व के हो, व्रतबन्ध भनेको के हो होइन, कुन व्रतमा चाहिँ अब हामी बाँध्यौँ त, कुन व्रत चाहिँ यो मनुष्य चाहिँ जीवन प्राप्त गरिसकेपछि कुन बाटोबाट जाँदा चाहिँ यो मनुष्य जीवन सार्थक हुन्छ भन्ने कुरा चाहिँ अब त्यहाँबाट सुरु हुन्छ। त्यो त व्रतबन्ध त यस्तो चाहिँ अवस्था हो, अब ज्ञान होइन, अब उसले चाहिँ अब जीवनमा यो धरतीमा आइसकेपछि चाहिँ उसले आध्यात्मिक ज्ञान, भौतिक ज्ञान, शारीरिक ज्ञान, आत्मिक ज्ञान होइन, जन्मको के हो उद्देश्य, म किन जन्मेँ होइन, म जन्मेर भोलि चाहिँ मैले गर्नुपर्ने कर्तव्य के हो र म कहाँ पुग्नुपर्ने हो भन्ने कुराको चाहिँ सुरुवात चाहिँ व्रतबन्धबाट हुन्छ। किनभने उपयुक्त पात्र भयो, अब व्रतमा बाँधिन, अब ज्ञानको चाहिँ बाटोमा अगाडि बढ्नको लागि ऊ उपयुक्त पात्र भयो भनेर चाहिँ व्रतबन्धबाट चाहिँ यता सुरु हुन्छ। हजुर। अनि यसरी चाहिँ हामीले थोरै ध्यान दिनु पर्यो, जनै किन लाउने यो कुरामा, जनैको शक्ति के हो होइन यो कुरामा। अनि गायत्री जप सबैभन्दा ठुलो कुरो त मलाई, म कर्मकाण्ड पनि गर्छु होइन, मैले पूजाआजा अथवा संस्कारका कुराहरू मैले गर्नुपर्छ, मैले त्यो जोगाउनुपर्छ भन्ने मलाई लागेको हो र म त्यसैमा पनि आबद्ध छु। सर्वप्रथम त हामी सामान्य नित्य कर्म गर्न सक्दैनौँ, गर्दैनौँ, अनि हामी काम्य कर्ममा चाहिँ फलीभूत भइहालोस् भन्छौँ। कामनावश गरेका कर्महरू चाहिँ फलीभूत भइहालोस्। मानौ एउटा केही कर्म गरियो भने त्यो चाहिँ भोलि नै मलाई फल प्राप्ति भइहालोस्। ए बाबा, हामीमा कर्म गर्ने त छ, तर फलको हामीमा तागत छैन। फल दिने त परमात्माले हो नि, हामीले त कर्म गर्न जन्मेका हौँ होइन। अनि एउटा सामान्य नित्य कर्म पनि नगरिसकेपछि गायत्री जस्तो एउटा चाहिँ हाम्रो गायत्री मन्त्र जुन छ, यो चाहिँ यसको त रहस्य अब समय छोटो हुन्छ सायद, फेरि पनि यसको बारेमा चर्चा गरौँला। तर म के चाहिँ भन्न चाहेँ भने गायत्री मन्त्र भनेको एउटा हाम्रो अध्यात्मको बिरुवा हो, जो दिनै पछि हामी नित्य कर्म गर्ने अझ 3 प्रकार गर्नुपर्छ, बिहान, दिउँसो, बेलुका होइन। जप गर्ने विधान त्यो छ, गायत्री जप गर्ने, सन्ध्योपासना गर्ने विधान त्यो छ। तर एक पटक पनि अहिले नगर्ने मान्छेहरू धेरै हुनुहुन्छ। अर्थात् के अरे गायत्री सम्बन्धी ज्ञान वर्तमान गरिसकेपछि पनि यो गायत्री सम्बन्धी चाहिँ ज्ञान प्राप्त नगरेका चाहिँ धेरै हुनुहुन्छ भन्न खोज्नुभयो। एकदमै। अब कति त मलाई अब कहीँ जाँदाखेरि अब त्यो यज्ञोपवीत किन लाउने त्यो थाहा छैन। फाइदा चाहिँ के हुन्छ, जस्तो मैले के भन्न चाहेँ भनेदेखि नि जनताले के अरे हाम्रो श्रोताबिनले के बुझ्न चाहनुहुन्छ भने गायत्री जप गर्दाखेरि फाइदा चाहिँ के हुन्छ? एकदमै, किनभने यो भौतिक संसार हो, यो यहाँ प्रत्यक्ष देखिएको मात्रै चाहिँ त्यहाँनिर चाहिँ सत्य मानिन्छ होइन। एउटा साइन्सले एउटा ल्याबले देखाइदियो भने यो सत्य मानिन्छ, तर अध्यात्मले देखाएको बाटोलाई सत्य मानिँदैन। त्यही भएर संस्कार लुप्त हुँदै हुँदै गएका छन् होइन। मैले भनेको चाहिँ धेरैलाई यो कुरा थाहा छैन। अब गायत्री भनेको त हाम्रो जीवनको चाहिँ एउटा ऊर्जा, हाम्रो जसरी हामीले एउटा मोबाइललाई चाहिँ ब्याट्री चार्ज गर्छौँ जसरी दिनै पछि, त्यस्तै हाम्रो यो स्थूल सूक्ष्म कारण शरीर होइन, यो आत्मालाई जागृत गराउने एउटा त्यो चाहिँ ऋषि महर्षिहरूले चाहिँ एउटा प्रतिपादन गरिदिनु भएको एउटा त्यो त शक्ति हो होइन। अब मानौ एउटा बिरुवा रोपिन्छ होइन, त्यो बिरुवालाई चाहिँ मलजल गरिन्छ, जल सेचन गरिन्छ, अनि त्यो बिस्तारै बढ्दै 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 जान्छ र फल्छ फुल्छ होइन। त्यस्तै गायत्री मन्त्र जप सन्ध्योपासना भनेको त ज्ञानको एउटा चाहिँ सुरुवात हो होइन, व्रतबन्ध भनेको। अब रुखै मरेको छ, जरा सुकेको छ भने त त्यसमा जति पानी हाल्नुहोस् त्यो त आउँदैन नि, त्यो पानी पनि खेर गयो, मल पनि खेर गयो। त्यस्तै नित्य कर्म गरेको छैन अनि काम्य कर्महरू चाहिँ गर्दै जाने भने त त्यही सुकेको बिरुवामा जल हाले सर हुँदैन भन्न सकिन्छ त? मैले त्यहाँ जोड्न खोजेको गायत्री मन्त्रमा त्यो शक्ति छ कि त्यो अध्यात्मलाई जगाउने, त्यो आत्मबललाई जगाउने होइन, त्यो चाहिँ सच्चित आनन्द स्वरूप परमात्मामा पुग्नका लागि चाहिँ एउटा इँटाको रूपमा, एउटा पाइलाको रूपमा चाहिँ अगाडि बढाउने शक्ति चाहिँ गायत्री मन्त्रमा छ। यसमा हामीले के बुझ्न चाह्यौँ भनेदेखि
गायत्री जब गायत्री मन्त्रको कुरा गर्दै जाँदाखेरि, गायत्री जपको कुरा गर्दै जाँदाखेरि जब वर्तमान गराइन्छ, गुरुको दायित्व के हुन्छ? एकदमै त्यतिखेर भनेको चाहिँ गुरुको दायित्व के हुन्छ भने त्यहाँ विधिमा पनि आउँछ। जस्तै गुरुहरूले विधिपूर्वक व्रतबन्ध कर्म गराइदिनु पर्छ, हजुर हैन। त्यस पछाडि त्यहाँ देशान्तरका कुराहरू आउँछन्, हैन। गायत्री जप्ने विधिका कुराहरू आउँछन्, हैन। कुन बेलामा, हैन, कतिखेर, कसरी भन्ने त्यहाँ विधि, सन्ध्योपासन विधि नै छ, हैन। त्यो कुरा चाहिँ गुरुहरूले त्यो चाहिँ बताइदिनु पर्यो, त्यसको रहस्य बुझाइदिनु पर्ने चाहिँ दायित्व चाहिँ गुरुहरूको हो। वर्तमान जसले जुन गुरुबाट हुन्छ उसले चाहिँ यसको बारेमा सम्पूर्ण, उहाँहरूले चाहिँ यसको बारेमा सम्पूर्ण ज्ञान दिनुपर्छ। एकदमै तर यो भएको छैन त अहिलेसम्म त। एकदमै यहाँ हामी यही त चुकेका छौँ। मैले पनि गुरुहरूले कानमा खुसुखुसु गरिदिनुहुन्छ, उहाँहरूले चाहिँ गरिसकेपछि उहाँ त्यो वर्तमान कार्य के अरे कर्म समाप्त भइसकेपछि उहाँहरूले यसलाई छोडेर जानुहुन्छ। एकदम यो छोडेर जानुहुन्छ, कसरी गर्ने, के गर्ने भन्ने कुरा त सायद उहाँहरूले सिकाउनुहुन्न। अब यो कुरा यहाँ एउटा अहिले के पनि छ भने जस्तै आधुनिकता र वैदिक हाम्रो गुरुकुलीय परम्परा यो दुईटा छ नि त। अब यो चाहिँ कस्तो हो भने व्रतबन्ध गरिसकेपछि गुरुकुलमा गएर प्रवेश गर्ने, हैन। अब गुरुकुलको हाम्रो जुन गुरुकुलीय शिक्षा छ त्यहाँ जाने, हैन। गुरुकुलभित्र प्रवेश गरिसकेपछि फेरि यी सबै कुराहरूको त्यहाँ सिस्टमेटिक, जसरी हामी गुरुकुलमा हामीले अध्ययन गर्दै गर्दाखेरि हामी चाहिँ प्राय हामीले त्यो ब्रह्म मुहुर्तमा चाहिँ उठ्नु पर्थ्यो। गुरुहरूले आएर चाहिँ अब साना बच्चा 8 वर्षको 9 वर्षको त साना बच्चा, हामी त गुरुकुलमा प्रवेश गर्दा त बच्चै थियौँ नि त। त्यो बेलामा गुरुहरूले आइदिने, आउने, गुरुकुलमा गइसकेपछि अनि उठाएपछि त्यस पछाडि स्नान गर्न लगाउने, हैन, सिकाउने, त्यो चाहिँ त्यहाँ गुरुकुलमा पाइन्छ यो कुरा चाहिँ। अनि त्यस पछाडि चाहिँ सन्ध्योपासना, हामी त धेरैजना गुरुकुलमा त 50-60 जना 100 जना कति हुन्छ, अब सबैलाई राखेर गुरुले अगाडि बसेर त्यो विधि त्यो त गुरुकुलमा भयो। जस्तो अहिलेको जमानामा कोही गुरुकुलमा के थोरै पर्सेन्ट छन् भने बाँकी स्कुलमा पढ्छन्। त गुरुकुलमा जान नसक्ने अवस्थाको लागि त हुनु पर्यो नि। गुरुकुलमा जान त सबैले एकमुष्ट गुरुले सिकाउनुहुन्छ। त वर्तमान गरिसकेपछि उहाँको चेलालाई त कसरी सिकाउने, कसरी गर्ने भन्ने कुरा चाहिँ हो कि होइन, यो चाहिँ कुरा हो। यो बारेमा चाहिँ हामीले एकदम सोच्नुपर्ने अवस्था छ। किनभने अब यसको महत्त्व गुरुले बुझाइदिइसकेपछि र शिष्यले अथवा चाहिँ अभिभावकले यो कुरा बुझिसकेपछि यसलाई सहज गर्नका लागि केही समयका लागि, हैन, मैले पनि यो सोचेको कुरा हो, हैन। केही समयका लागि जस्तै हप्ता दिन 10 दिन त्यसलाई चाहिँ बुझाउन अथवा त्यो क्रमलाई चाहिँ अगाडि बढाउनका लागि केही दिन चाहिँ उसलाई आफ्नो रोहबरमा अथवा आफ्नो भित्र चाहिँ राख्नै पर्छ। स्कुलिङ गर्नुपर्छ। स्कुलिङ एकदमै गर्नै पर्छ, एकदम जरुरी छ। अघि हजुरले भने जस्तै गुरुकुलमा त यो सम्भव छ। यो पनि अझै स्कुलिङ गर्नु त प्यारेन्ट्सको कुरा भयो। यसतातिर हामी गएनौँ। मैले भन्न खोजेको गुरुहरूले चाहिँ आफूले दिनुपर्ने शिक्षामा चुकेका छन् कि छैनन्। किनभनेदेखि वर्तमान गर्ने भनेको त एउटा प्रक्रिया हो। प्रक्रिया गरिसकेपछि त्यसलाई चाहिँ धारण गराउने र धारण गरेपछि त्यसलाई चाहिँ व्यवहारमा ल्याउने काम त सेकेन्ड पार्ट हो नि। पहिलो पार्ट हो आर्थिक लाभको लागि अर्थदेखि लिएर सबै कामको लागि भयो। दोस्रो पाटोको लागि कुनै गुरुहरूले कहिले काहीँ गरेको देखिँदैन। यसलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ अब समाजलाई चाहिँ के अरे बाटो देखाउने त? यो चाहिँ म चाहिँ के भन्छु भने यो एकदम इच्छा शक्ति पनि हो, हैन। यो चाहिँ गुरुहरूले पनि त्यो क्षमता राख्नुपर्छ, हैन। गुरुहरूले पनि आफूले कर्म गराइसकेपछि त्यो कर्मको महत्त्व, त्यो कर्मको विशेषता, त्यो कर्मको चाहिँ उद्देश्यका बारेमा चाहिँ प्रष्ट पार्नुपर्छ र चाहिँ प्रष्ट बनाइसके पछाडि चाहिँ अनि त्यसको प्रक्रियामा अगाडि गुरु भनिन्छ हामीले। जस्तै हाम्रो कुलो गुरु भनिन्छ नि हाम्रो समाजमा एउटा छ। त्यो त के भने गुरु भनेको त मार्ग देखाउने व्यक्तित्व हो, हैन, ज्ञानको चाहिँ बाटोमा हिँडाउने व्यक्ति हो। त्यसकारण चाहिँ सत्पात्र, यहाँ सत्पात्रको बडो महत्त्व छ हाम्रो सनातन धर्ममा। हजुर, पात्र, कर्ता अनि प्लस गुरु पनि सत्पात्र हुनु पर्यो के। अनि त्यस पछाडि मात्रै यो कुरा अगाडि बढ्छ। अहिले चाहिँ यो एकदम हजुरले भनेको कुरा यो खड्किरहेको, समाजमा खड्किरहेको कुरा हो। यही कारण हो त हाम्रो संस्कार पछि आउनुको मुख्य कारण यही हो कि अरू पनि छ? एकदमै
यो पैँट कुरा यही छ। किनभने हामी हाँगामा, फलमा, फुलमा, पातमा जानुभन्दा पनि हामी पहिला जरो हेर्नुपर्छ, बिरुवा हेर्नुपर्छ। जब बिरुवा चाहिँ संस्कारको बाटोबाट चाहिँ आएको छ भने अब हामीले त्यसलाई चाहिँ हामीले पछि गएर त्यसलाई अब एउटा मानव एउटा आँपको बिरुवालाई चाहिँ होइन राम्ररी त्यसलाई हुर्कायौँ, त्यसलाई राम्ररी गऱ्यौँ भने त्यसले वर्षौँ वर्ष फल दिन्छ। त्यसलाई फेरि गएर त्यहाँ गरिराख्नु पर्ने आवश्यकता हुँदैन। त्यस्तै संस्कार चाहिँ हामीले बच्चै बेलामा सानैमा चाहिँ हामीले दिन सक्यौँ भने त्यो पछि गएर चाहिँ विश्व प्रकाशक सन्तति जन्मिन्छ। हाम्रो वैदिक सत्य सनातन धर्मको चाहिँ रक्षक पहरेदार भएर अगाडि आउँछ। समाजलाई त्यसले चाहिँ राम्रो सन्देश दिन्छ, आफ्नो जीवनलाई पनि सार्थकता को बाटोतिर अगाडि लान्छ। र मनुष्य जन्मेपछि उसको उद्देश्य भनेको हुन्छ भौतिकता चाहिन्छ, साध्य पनि चाहिन्छ, होइन साधन पनि चाहिन्छ। साधनमा बसेर साध्य चाहिँ मा पुग्ने हो नि त। भौतिकता चाहिन्छ किनभने शरीर चाहिन्छ, घर चाहिन्छ, हामीलाई न्यानो पना चाहिन्छ, होइन हावा पानी घामबाट बच्नका लागि भौतिकता पनि चाहियो। यी दुईटा एक आपसका चाहिँ दुईटा पाटा हुन्। तर भौतिकतामा मात्रै अल्झिएर होइन चाहिँ बस्नु चाहिँ त्यो चाहिँ उपयुक्त हुँदैन। तत्कालको लागि मात्रै हुन्छ भन्न खोज्नु। तत्कालको यो चाहिँ साधन हो। साध्य चाहिँ ज्ञान हो। त्यो चाहिँ मनुष्य जन्मको उद्देश्य के हो, लक्ष्य के हो, त्यो पहिल्याउनु पर्ने चाहिँ प्रमुख चाहिँ त्यो लक्ष्य चाहिँ हाम्रो त्यो। हामी जन्मिएर त्यसै आएका छैनौँ यहाँनिर, होइन। यो चाहिँ भाग्योदय न बहुजन्म समर्जितेन, होइन यो एकदम ठुलो भाग्य, हाम्रो ठुलो अवसर हो मनुष्य भएर जन्मिनु। र यो संस्कारको बाटोबाट चाहिँ अगाडि गएर ब्रह्मसम्म पुग्नका लागि भलै यो जन्ममा नपुगिएला मानौ, अथवा हजुरले भन्न खोज्नुभएको सनातन जुन धर्म भनिन्छ अथवा सनातन सभ्यता भनिन्छ त्यो भनेको निरन्तर चल्ने र हाम्रो प्रत्येक कर्मको लागि चाहिँ तपाईँको अगाडि फ्युचर चाहिँ तपाईँको फ्युचर चाहिँ तपाईँको हाम्रो के अरे व्यवस्थित हुन्छ भन्न खोज्नुभएको। एकदमै यो त यति सजिलो छ, यति सजिलो तरिकाले हामीलाई चाहिँ हाम्रा पूर्वजहरूले, हाम्रा ऋषिमुनिहरूले एउटा बाटो बनाइदिनु भएको छ। 16 संस्कार, यी 16वटा खुड्किलाबाट जाऊ, योबाट गयो भने चाहिँ तिम्रो चाहिँ उत्तम चाहिँ यो मनुष्य जीवनको चाहिँ तिमीले लक्ष्य प्राप्त गर्छौ भनेर भविष्य राम्रो छ। यति सजिलो बनाइदिएको छ त हामी किन पाश्चात्य कुरा हाम्रो जमिनमा जे छ त्यही कुरामा पो हामीले उपयोग गर्नुपर्छ त। अमेरिकामा के छ, अस्ट्रेलियामा के छ, क्यानाडामा के छ त्यो त हामीलाई सरोकार भएन नि। भलै जान्न खोज्नु त्यो ठिक हो, ज्ञान हासिल गर्नुपर्छ, तर ज्ञानको कुनै सीमा हुँदैन। अब हजुरले भनिहाल्नुभयो अब हामीले संस्कारको बारेमा त धेरै कुरा सिक्यौँ। अब हामी राष्ट्रतिर जान्छौँ किनभनेदेखि राष्ट्रलाई पनि संस्कारको आवश्यकता छ कि छैन भन्ने कुरा हामी गर्छौँ। जस्तो अहिले चाहिँ सबैभन्दा जल्दो बल्दो कुरा राज्य पक्षले एमसीसी हामीलाई चाहियो भनेर भनेका छन्। जनताले एमसीसी भनेको घातक हो भनेका छन्। गुरुवर्गले आध्यात्मिक जगतले चाहिँ एमसीसीलाई कसरी हेरेको छ? एकदमै यो महत्त्वपूर्ण अहिलेको चाहिँ समसामयिक कुरा यहाँले के यो अनुदानै हो त? यहाँलाई एकदम धन्यवाद छ, होइन यो कुरा उठाउनु भयो। म आभारी पनि रहेँ। हजुर, वास्तवमा एमसीसी भनेर जुन अहिले युरोपियन देशहरूले अथवा अमेरिकाले चाहिँ नेपालमा एउटा चाहिँ उसको वर्चस्व कायम गर्नका लागि एउटा कुनै अस्त्र प्रयोग गरेर लाद्न खोजिरहेको छ। यसका बारेमा चाहिँ धेरैलाई यो चाहिँ के हो भन्ने एउटा पनि छ जिज्ञासा हुन्छ। मैले बुझेअनुसार, मैले जति बुझेको छु यो पाश्चात्य कुरालाई यो हाम्रो माटो हो, होइन हाम्रो चाहिँ भूमि हो। यो भूमिमा चाहिँ केही चाहिँ द्रव्य, होइन द्रव्य पिचास भन्न चाहेँ मैले त। किनभने द्रव्यका लागि आफ्नो जननी, आफ्नो धरती, आफ्नो माटो बेच्नुहुन्छ त, होइन। किनभने यहाँको परिवेश अनुसार चलाउन सक्ने मात्रै त्यो चाहिँ शासक हो। अथवा जनताले के भनेको छन् त्यो चाहिँ नसुन्नु भनेको, एकदम द्रव्यको लागि मात्रै सुन्नु भनेको। एकदम यो कस्तो छ भने अरूको चाहिँ वशीभूत, अरूसँग चाहिँ वशीभूत भएर, होइन अरूको चाहिँ योजनाबाट चाहिँ आफ्नो देश चलाउनु यो कहाँसम्मको चाहिँ राजनीतिक हो त? यो राजनीतिक संस्कार, यसमा पनि राम हेर्नुहोस्, सिक्नुहोस् न, रामबाट सिक्नुहोस् राज्य कसरी चलाउनु पर्छ,
होइन छन् त हाम्रा प्रशस्त छन्। होइन अझै रामतिरै जानु परेन। आज जनताहरूले के भनिरहेको छ त एमसीसी हुँदै हुँदैन भनेको सन्दर्भमा चाहिँ यसरी गर्दाखेरि त उहाँहरूलाई त हजुरले के सन्देश दिन चाहनुहुन्छ छोटो उसमा दिनुहोस् न। एकदमै यो त एकदम राष्ट्रघाती हो होइन। यो आफ्नो देश आफैले चलाउन सक्नुपर्छ, आफ्नो परिवार आफैले चलाउन सक्नुपर्छ, आफ्नो माटो आफ्नो भूमिलाई चिन्न सक्नुपर्छ। यो चाहिँ 9वटा द्वीप मध्येको उत्तम पवित्र जम्बूद्वीपमा रहेको हाम्रो यो प्रमुख चाहिँ हाम्रो यो विश्व, म त यसलाई के भन्छु भने यो विश्वको युनिभर्सिटी हो यो होइन। यो नेपाल भूमि भनेको संसारलाई आत्म चिनाउने अथवा ज्ञान बाँड्ने एउटा युनिभर्सिटी हो। यहाँनिर चाहिँ वैदेशिक चाहिँ प्रलोभनबाट यी पैसाका उसमा चाहिँ आएर हाम्रा चाहिँ राजनीतिक नेताहरूले चाहिँ यसलाई बिगार्नु हुँदैन। र चाहिँ यहाँ एउटा मलाई दुःख लाग्दो कुरो त मैले सुनेको होइन, यो कहाँसम्मको हुन्छ सामान्यतया अब त्यो एमसीसी भन्ने जुन त्यो एउटा योजना छ त्यो आएर यहाँनिर उसले चाहिँ कार्य गर्ने, हाम्रा देशका खनिज पदार्थ आदि इत्यादि उसले लाँदैन कसरी भन्न सकिन्छ। उसले एउटा एरिया जम्मा गर्छ अनि त्यहाँभित्र भएका त उसले सबै लिएर जान्छ नि त। उसलाई उजुर त्यहाँनिर हामीले कम्प्लेन गर्न नपाउने होइन, हामीले त्यहाँनिर चाहिँ उसप्रतिका चाहिँ केही चाहिँ आपत्तिहरू जनाउन नपाउने, पाए पनि अमेरिका गएर चाहिँ हामीले उजुर गर्नुपर्ने, केही त्यहाँनिर चाहिँ अन्याय भयो भने यस्ता कुराहरू। र मलाई लाग्छ एकदम यो देशका लागि चाहिँ उपयुक्त छैन होइन। यो यहाँलाई धेरै धेरै धन्यवाद। हामी कार्यक्रमको अन्ततिर आइरहेका छौँ र अब यहाँसँग बिदा पनि लिन चाहन्छौँ। हजुर धन्यवाद। यहाँले आज थोरै कुराहरू मलाई बोल्न अवसर दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ होइन। यसरी हाम्रा संस्कारका बारेमा बोलाउने अथवा खोज्ने व्यक्तित्वहरू धेरै कम हुनुहुन्छ होइन। यहाँलाई यसमा चाहिँ यहाँ पर्नुहुन्छ, यहाँलाई मैले धेरै धेरै धन्यवाद चाहिँ ज्ञापन गरेँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम खं ब्रह्म।